3.4 मा रहेको छ शिक्षाका समसामयिक मुद्दाहरू लोकतन्त्र शिक्षा नागरिक शिक्षा अनि विपद व्यवस्थापन र शिक्षा बहुभाषिक तथा मातृभाषामा शिक्षा लोकतन्त्रको अर्थ जनताद्वारा जनताका लागि तथा जनताकै शासन हुने व्यवस्थालाई नै लोकतन्त्र भनिन्छ र लोकतन्त्रमा नागरिकको सर्वोच्चतालाई जोड दिएको हुन्छ र शाब्दिक अर्थमा हेर्दा लोक भनेको जनता र तन्त्र भनेको शासन हो। त्यसैले जनताले गरिने शासनलाई नै लोकतन्त्र भनिन्छ। कानुनको शासनलाई लोकतान्त्रिक राजनीतिक प्रणालीसँग जोडेर हेर्ने गरिन्छ। जसरी कुनै व्यक्तिले आफ्नो अहित गर्दैन त्यसै गरी जनताले गर्ने शासनमा जनताको अहित हुने गरी कानुन निर्माण र त्यो बमोजिम शासन सम्भव मानिँदैन। सबैलाई समान व्यवहार सबैको महत्त्व प्रदान गरिनु र न्यायपूर्ण अवस्था लोकतन्त्रको प्रमुख उद्देश्य हो। नागरिकहरूका बीच समानता समता सामाजिक न्याय कायम गर्दै सबै किसिमका मूलभूत स्वतन्त्रताको प्रत्याभूत गराउनु नै लोकतन्त्र हो। लोकतन्त्रमा जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले नै जनताको शासित गर्दछन् जनतालाई नै शासित गर्दछन्। त्यसैले लोकतन्त्रलाई जनता आफैले आफै माथि शासन गर्ने प्रक्रियाका रूपमा हेरिन्छ। लोकतन्त्रका प्रकारहरूमा कमा रहेको छ प्रत्यक्ष लोकतन्त्र। प्रत्यक्ष लोकतन्त्र भनेको जनताले प्रत्यक्ष रूपमा राजनीतिक प्रणाली सहभागी हुने नीति निर्माण गर्ने र आफ्नो शासन आफै सञ्चालन गर्ने पद्धति हो। प्रत्यक्ष लोकतन्त्र जनप्रतिनिधिले जनहित कार्य नगरेको तिनीहरूलाई फिर्ता बोलाउन पाउने व्यवस्था रहन्छ र विश्वको शासन प्रणालीलाई हेर्ने हो भने स्विजरल्यान्डका क्यान्टोनहरूमा कुनै रूपमा प्रत्यक्ष लोकतन्त्र पद्धति कायम रहेको छ। अर्को छ अप्रत्यक्ष लोकतन्त्र। अप्रत्यक्ष लोकतन्त्र भनेको जनता स्वयंले शासनमा प्रत्यक्ष सहभागी नभई आफ्ना प्रतिनिधि मार्फत शासन गर्ने व्यवस्था हो। यसमा जनताले आफूमा रहेको सार्वभौम सत्ताको प्रयोग गरी निश्चित अवधिका लागि आफ्ना प्रतिनिधिहरू निर्वाचित गरी शासन व्यवस्था सञ्चालन गर्ने गर्दछन्। अप्रत्यक्ष लोकतन्त्र प्रतिनिधिमूलक लोकतन्त्र भनिन्छ। प्रतिनिधिमूलक लोकतन्त्र अर्थात् अप्रत्यक्ष लोकतन्त्रलाई जनताद्वारा निर्वाचित बहुमत प्रतिनिधिले शासन गर्ने व्यवस्थाका रूपमा लिइन्छ। समावेशी लोकतन्त्र भन्नाले समावेशी लोकतन्त्र भनेको राज्य संरचनाको सबै तहमा रहेर शासन सत्ता सञ्चालन गर्ने नागरिक हक सुनिश्चित गर्ने प्रणाली हो। राज्यका सबै पक्ष र समुदायको राज्यका सम्पूर्ण अङ्गमा समावेश गर्ने लोकतान्त्रिक पद्धति नै समावेशी लोकतन्त्र हो। यसलाई अप्रत्यक्ष लोकतन्त्रको एउटा फरक आयामको रूपमा पनि लिन सकिन्छ। लोकतान्त्रिक मूल्य मान्यताहरू मानव स्वतन्त्रता सार्वभौम सत्ता जनतामा निहित स्वतन्त्र न्यायपालिका त्यसैगरी प्रेस स्वतन्त्रता मानवाधिकार भ्रष्टाचार मुक्त शासन व्यवस्था अनि प्रशासन कार्यमा सरलता अनि त्यसैगरी उदार लोकतन्त्रका 4 सिद्धान्तहरू विचार विमर्शमा आधारित सरकार बहुमतको शासन अल्पसंख्यकको अधिकारलाई मान्यता संवैधानिक सरकार। नागरिक शिक्षाको मूलभूत उद्देश्य मानव मस्तिष्कको आलोचनात्मक सामर्थ्य विकसित गर्नु हो जसका आधारमा नागरिकहरू आलोचनात्मक वाद विवादको त्यस प्रक्रियामा पनि सक्रिय सहभागी बन्न सकुन् जसमा हाम्रो सामाजिक संरचना अड्डिएको हुन्छ। नीति निर्माताहरू नीति घोषित मात्र नगरून् तर्कका आधारमा त्यसलाई उचित पनि सिद्ध गरून् सँगै त्यसका विरुद्ध सम्भावित तर्कहरूलाई पनि आमन्त्रित गरून्। सही शिक्षा भएन भने नागरिकहरू सार्वजनिक नीति निर्धारणको प्रक्रियामा भाग लिन सामर्थ्यबाट वञ्चित हुन पुग्छन् र यस प्रकार आफ्ना मूलभूत लोकतान्त्रिक अधिकारहरूको प्रयोग गर्न नसक्ने हुन्छन्। शिक्षाले लोकतन्त्रमा सहायक पत्र होइन मुख्य र अनिवार्य भूमिका खेल्छ। त्यस्तो समाजलाई लोकतान्त्रिक मूल्यहरूप्रति समर्पित भन्न सकिन्छ जसले आफ्ना सदस्यहरूबाट राज्य सञ्चालनमा सकारात्मक सहभागिताको अपेक्षा गर्दछ। लोकतन्त्रमा आदर्श सामाजिक व्यवस्थाको एउटा विशेष सिद्धान्त अन्तर्निहित हुन्छ जसको उद्देश्य सामाजिक ढाँचाहरूलाई समाजमा सदस्यहरूको स्वतन्त्र सहमतिका आधारमा खडा गर्नु हो। कुनै पनि नीतिको सार्वजनिक तथा आलोचनात्मक समीक्षाका निम्ति सुविचारित कार्यप्रणालीको प्रथा स्थापित गर्नु आवश्यक हुन्छ।
लोकतन्त्रका लागि शिक्षा अनिवार्य हुनुका कारण गतिशील समानताको अवधारणाका निम्ति शिक्षा अपरिहार्य छ भन्ने हो। लोकतान्त्रिक प्रक्रियामा आफ्ना हितहरूका लागि काम गर्ने नागरिकले सामर्थ्य उसले प्राप्त गरेको शिक्षाका अवसरहरूमा निर्भर गर्दछ। बजारमा लोकतन्त्रवादीहरूको रुचि निष्क्रिय समानतामा रहे तापनि लोकतन्त्रको नैतिक मूल्यमा गतिशील समानताको यो अवधारणा अन्तर्निहित छ। गतिशील समानताको यसै सिद्धान्तभित्र मानवसँग संज्ञानात्मक एवं नैतिक विकासको सामर्थ्य हुन्छ र त्यसमा शिक्षाले सकारात्मक प्रभाव पार्न सक्छ भन्ने मान्यता पनि समाविष्ट छ। लोकतान्त्रिक प्रक्रियामा आफ्ना हितहरूका लागि काम गर्ने नागरिकको सामर्थ्य उसले प्राप्त गरेको शिक्षाका अवसरहरूमा निर्भर गर्दछ। लोकतन्त्रमा प्रत्येक नागरिकलाई त्यस्तो व्यक्तिका रूपमा हेरिन्छ जसको शैक्षिक विकासले उसलाई असल समाजको रचनामा सक्रिय सहभागिता दर्शाउन सक्षम बनाउँछ। लोकतन्त्रको समुचित विकास निम्न शिक्षा अनुसार रहनुका कारणलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। लोकतन्त्रको अनिवार्य शर्त भनेको निश्चित समयावधि वयस्क मानिस नागरिकहरूको बहुमतमा आधारमा सरकार परिवर्तन गर्न सकुन् र यसलाई शिक्षाको माध्यमबाट सचेत गराउँछ। लोकतान्त्रिक प्रक्रियामा आफ्नो अधिकारको उपयोग गर्ने निर्णय विवेक नैतिकमा आधारित हुन्छ, जसका लागि शिक्षा आवश्यक हुन्छ। निर्णयहरूलाई जिम्मेवारीपूर्वक कार्यान्वयन गर्न नागरिकलाई नैतिक आधारमा चयन गर्ने सामर्थ्य सम्पन्न बनाइनुपर्छ, जुन कार्य शिलाबाट मात्र सम्भव छ। प्रत्येक नागरिकलाई मानवीय ज्ञानसँग क्षेत्रसँग परिचित हुनुपर्छ। शिक्षाका सामाजिक मूल्य अथवा सामाजिक एवं राजनीतिक समस्याहरूमाथि चिन्तनका निम्ति आवश्यक हुन्छन्। नीतिहरू नैतिक महत्त्व एवं असल समाजका बारेमा चिन्तनका लागि जे आवश्यक शर्त मानिएका छन् ती सबैलाई शिक्षामा स्थान दिइनुपर्छ। लोकतन्त्रको अवधारणा नै विवेकशील नागरिकको अवधारणा अन्तर्निहित छ, किनभने लोकतन्त्रको अभिप्राय भनेकै जनताको शासन हो, जसका लागि शिक्षाले साधनको रूपमा कार्य गर्दछ। शिक्षा बिना हामी विवेकशील नागरिकको कल्पना समेत गर्न सक्दैनौँ, किनभने मानिस जन्मदा प्रबुद्ध नागरिक हुनका निम्ति चाहिने योग्यता नै लिएर जन्मेको हुँदैन। उसभित्र रहेको सम्भावनाका पत्रहरूलाई शिक्षाको सहायताले मात्र खोज्न सकिन्छ। नागरिकलाई शिक्षित बनाउनुको ध्येय आलोचनात्मक विवेक र नैतिक निष्ठाको मानदण्ड अनुसार उनीहरूको विकासलाई प्रोत्साहित गर्नु हो। लोकतन्त्रमा नागरिकहरूबाट समझदारीपूर्ण फैसला तथा आलोचनात्मक संवादको अपेक्षा त गरिनै पर्छ। उनीहरू स्वतन्त्रता, समानता, न्याय जस्ता लोकतन्त्रका आधारभूत मूल्यहरूप्रति पनि नैतिक रूपले प्रतिबद्ध हुनैपर्छ। लोकतन्त्रको पूर्व शर्तको रूपमा शिक्षालाई वर्णनात्मक होइन नियमात्मक अवधारणाको रूपमा लिइन्छ, जसमा शिक्षाका वर्णनात्मक भन्नाले वाञ्छित र वाञ्छनीयका बीचको भेद स्पष्ट नछुट्याई प्रवृत्तिको मूल्यवान मान्ने चलन छ। नियामक अवधारणा भने प्रवृत्तिको स्वतन्त्र मानकका आधारमा सन्तोषजनक ठहरिनै पर्छ। शिक्षाको वर्णनात्मक अवधारणामा आलोचनात्मक तर्क बुद्धिले खासै महत्त्व राख्दैन, तर यसलाई विवेकशील नागरिकका निम्ति चाहिने अनिवार्य शिक्षाको विशेषता मानिन्छ। शिक्षाले मानव जीवनमा व्यापक हस्तक्षेप गर्छ। यसलाई त्यसबेला मात्र उचित ठहर्याउन सकिन्छ जब यसमार्फत केही मूल्यवान कुरा सिकाउने गरिएको हुन्छ। बालकहरूको जीवनको दिशा जीवनका प्रति एउटा दृष्टिद्वारा सर्वाधिक महत्त्वपूर्ण कुराहरूप्रतिको प्रतिबद्धताद्वारा निर्धारित हुन्छ। शिक्षाको उद्देश्य सही र वैध हुनुपर्छ, नत्र शैक्षिक हस्तक्षेपको पूर्णतः उचित सिद्ध गर्न सकिँदैन। नैतिक सत्य कुनै पनि व्यक्तिगत विचारभन्दा निकै बढी जटिल हुन्छ। त्यसैले प्रचलित नैतिकता र वास्तविक नैतिकताका बीच सधैँ एक खालको द्वन्द्व रहिरहन्छ। मूल्य र मापदण्डहरूमा पनि सामान्य यही तर्क हुन्छ। नियामक त्यसैगरी अर्को रहेको छ नियामक अवधारणाका रूपमा शिक्षाले वस्तुनिष्ठ
मूल्य तथा प्रचलित मूल्यहरूको बीचको अन्तरको पूर्व कल्पना गर्छ। वस्तुनिष्ठ मूल्यहरूको क्षेत्र कुनै व्यक्ति विशेष र समाजद्वारा स्वीकृति मान्यताहरूलाई निकै विस्तृत हुन्छ र त्यो तिनका विरुद्ध उभिन पनि सक्छ। समालोचना गर्न समर्थ नागरिक तयार गर्न तर्क बुद्धि अभिमुख शिक्षा अनिवार्य हुन्छ। त्यसले मात्र शैक्षिक उद्देश्य र शैक्षिक विधिका बारेमा वस्तुनिष्ठ एवं गैर मनोमानी बहसलाई सम्भव बनाउँछ। शिक्षाको माध्यमबाट कस्ता प्रवृत्तिको विकास हुनुपर्छ र शिक्षाले कुन विधिहरूको उपयोग गर्नुपर्छ भन्ने बारे यस्तो बहसबाट मात्र सही निष्कर्षमा पुग्न सकिन्छ। लोकतन्त्रको अवधारणामा विवेकशील नागरिकको अवधारणा अन्तर्निहित भए झैँ विवेकशील नागरिकको अवधारणामा शिक्षाको नियामक अवधारणा अन्तर्निहित हुन्छ। लोकतन्त्रमा जीवनको लागि शिक्षा भनेको सहिष्णुता, सम्मान, संवाद, अधिकार र जिम्मेवारहरूको पारस्परिक मान्यताको व्यक्तिगत सम्बन्धको निर्माण हो। यस अर्थमा विद्यालय मूल्यहरूमा आधारित सह-अस्तित्वको शैली विकास गर्न उपयुक्त ठाउँ हो। लोकतन्त्र र राम्रो जीवनको लागि शिक्षा भनेको सहिष्णुता, सम्मान, संवाद र अधिकार र जिम्मेवारीहरूको पारस्परिक मान्यताको व्यक्तिगत सम्बन्धको निर्माण हो। यस अर्थमा विद्यालय मूल्यहरूमा आधारित सह-अस्तित्वको शैली विकास गर्न उपयुक्त ठाउँ हो। लोकतन्त्र र राम्रो जीवनको लागि शिक्षाको उद्देश्य विकास, समाजीकरण र लोकतान्त्रिक मूल्यहरू, असल जीवनका सिद्धान्तहरू, अधिकारहरू, कर्तव्यहरू र आधारभूत दायित्वहरूको वरिपरि छलफल हो, जुन इक्वेडोरहरूले समाजमा सामञ्जस्यपूर्ण सह-अस्तित्व हासिल गर्नुपर्दछ। नागरिकहरूलाई राजनीतिक तथा नैतिक आधारशिलाको क्षेत्रमा जानकारी गराई कुशल नागरिक स्थापित गर्न सहयोग पुर्याउन प्रदान गर्ने ज्ञानलाई नागरिक शिक्षा भनिन्छ। राज्य, नागरिक सरकार, शासन पद्धति, लोकतान्त्रिक मूल्य मान्यता, सामाजिक रहनसहन, सामाजिक बनोट आदि विषयमा नागरिकलाई ज्ञान दिलाउने शिक्षा नै नागरिक शिक्षा हो। सार्वजनिक जीवनलाई प्रभावकारी बनाई नागरिकमा सकारात्मक सोचको विकास र चेतनशील बनाउने माध्यम नै नागरिक शिक्षा हो। नागरिकहरूमा राज्यबाट प्राप्त हुने सेवा सुविधाको बारेमा जानकारी गराउनुको साथै आफू असल नागरिक भएर देशप्रति आफूले निर्वाह गर्नुपर्ने कर्तव्य र दायित्वको बारेमा समेत जानकारी गराउनु नागरिक शिक्षा हो। राज्यका प्रमुख अङ्गहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका निकायहरूमा शक्तिको बाँडफाँड, लोकतन्त्रको सिद्धान्त लगायत सम्पूर्ण अवयवहरूमा बारेमा नागरिकलाई यथार्थ जानकारी दिनु स्रोत नै नागरिक शिक्षा हो। नागरिकको वैधानिक स्वतन्त्रता र सम्पूर्ण जीवनयापन गर्न पाउने अधिकारको सुनिश्चितता प्रदान गर्न नसक्ने संविधान लोकतान्त्रिक कहलाउन सक्दैन। संविधान नागरिकका आधारमा नैसर्गिक अधिनको व्यवस्था गरिएको हुन्छ। संविधानमा नागरिकका आधारभूत नैसर्गिक अधिनको व्यवस्था गरिएको हुन्छ। लोकतन्त्र भनेको नै विधिको शासन हो। विधि नमान्ने प्रवृत्ति नमान्ने भएमा त्यस दण्डहीन भ्रष्टाचार अनियमितताको जालोले बिर्न पुग्छ। त्यहाँ लोकतन्त्र फस्टाउन सक्दैन। प्रसिद्ध विद्वान टोमस जेफरसनका अनुसार दृष्टिकोणमा मानव क्षमता अलग अलग व्यक्तिलाई प्राप्त हुने अनुकूलता र अवसरहरू जस्ता कुरा जन्मजात रूपले सबै मानिसमा समान तरिकाले वितरण भएको हुँदैन र हरेक व्यक्तिमा फरक फरक किसिमको लालन पालन परिस्थिति र आफ्नो भाग्यले आफै सुरुमा रहेका भिन्नता अझै धेरै परिवर्तित हुँदै जान्छन्। मूलभूत रूपमा मानव समान छन् भने धारणा विपरीतका तर्क जेफरसन नकार्दैनन्। यसै गरी उनीभन्दा अगाडिका दार्शनिकहरू थोमस हब्स र जोन लक पनि यसै गरी प्रभावित थिए। धेरैको दृष्टिकोणमा समानता भन्ने कुरा एउटा सहज वास्तविकताकै रूपमा लिइन्छ। वास्तवमा लोकतान्त्रिक राजनीतिक संस्कार र व्यवहार बिना स्वतन्त्र समान सम्भव हुँदैन। सामाजिक न्यायको अवधारणामा व्यावहारिक प्रयोगमा ल्याउनु पनि त्यत्तिकै जरुरी छ। यसमा राजनीतिक नेतृत्वमा दृढ इच्छाशक्ति साथै लोकतान्त्रिक मूल्य मान्यताप्रतिको प्रतिबद्धता नभई हुँदैन। मुलुकमा हरेक नागरिकमा आफ्नो हक अधिकारको सही ढङ्गको परिचालन गर्न र आफ्नो कर्तव्य तथा दायित्व पनि प्रति सहज हुनु, असल नागरिकको भूमिका निर्वाह गर्न, बौद्धिक सिप तथा समालोचनात्मक क्षमताको अभिवृद्धि गराउन नागरिक शिक्षा नै चाहिन्छ।